आज 10 दिन पूरा भयो र आज अहिले यतिखेरको यो अन्तिम देशना हुँदैछ र 10 दिनसम्म योगीहरू दिनको 3 टाइम देशना, त्यसैमाथि टेक्वेबाट पनि देशना, धर्म देशना त धेरै सुनिसक्नुभयो नि। योगीहरू धर्म देशना धेरै सुनिसक्नुभयो। धेरै सुने जतिमा बुझाइ चाहिँ कतिको भइसक्यो र सुने जति सबै सम्झिन त सक्नुहुन्न। अहिले सधैँभरिको देशनाहरू सबै सम्झिन त फेरि भन्न त सक्नुहुन्न। जुन धर्म देशनाको रहस्य जो त्यसलाई बुझ्नुभयो भने चाहिँ योगीहरूले बुझ्नुभयो र सुने जति सबै सम्झिन सक्नु भन्न सक्नुहुन्न। टेक्वेमा भएर चाहिँ त अवश्य पनि होइन हो त। योगीहरूलाई टेक्वेमा भएर चाहिँ सबै फेरि आउँछ आउँदैन। तापनि धर्म देशना सुनेको एउटा देशना सुनिसकेपछि त्यसको सुरु बीच अन्तिम राम्रो प्रकारले सुनियो र देशनाको जो उद्देश्य हो, जो विषय हो, देशनाको रहस्य जो त्यसलाई बुझ्यो भने त योगीहरूलाई ध्यान भावना आचरण गर्न हुन्छ। ध्यान भावना आचरण गर्नको लागि धेरै बुझ्न पनि पर्दैन, अलिकति बुझे हुन्छ। अलिकति बुझे धेरै बुझिराख्न। अब योगीहरूले अब आफूलाई विपसना गर्नको लागि मात्रै हुँदाखेरि धेरै नबुझे पनि पञ्चखण्डलाई प्रष्ट रूपले बुझ्नुभयो भने हुन्छ। खण्डलाई, खण्डको कारण कार्यलाई, खण्डको विषयलाई पहिला राम्रो गरी जान्नुभयो भने चाहिँ विपसना गर्न हुन्छ। र धेरै त अब भने जति त सबै बुझ्नलाई, सबै सम्झिनलाई चाहिँ दुःख हुन्छ। सम्झेको संज्ञा हो, बुझेको ज्ञान हो। सम्झेर फेरि भन्न जानेको, आफूले संज्ञा ज्ञानले सम्झेर मात्रै गरेर भन्न जानेको संज्ञा ज्ञान हो। बुझेको ज्ञान हो। बुझेको चाहिँ के हो? बुझेको ज्ञान। र जरुरत नै ज्ञानको, अहिले चाहिएको आवश्यक नै योगीहरूलाई ज्ञान हो। र के चाहिँ बुझ्ने त भन्दा यो पञ्चखण्डलाई, पञ्चखण्डलाई बुझ्ने बित्तिकै फाइदा के छ त भन्दा म मेरो भनेर तानिएको दृष्टि हटाइन्छ। खण्डलाई बुझ्ने बित्तिकै दृष्टि आउँछ त? खण्डलाई बुझ्ने बित्तिकै सत्कार दृष्टि हटाइन्छ। अब यो खण्डको विषयलाई हेर्ने भने रूपको विषय, वेदना खण्डको विषय, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डको विषय हो। खण्डको विषयलाई हेरौँ फेरि। रूपको विषय के हो? परिवर्तन हुनु नै। परिवर्तन भनेको त बुझ्नुभयो नै। उत्पत्ति नयाँ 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 स्वभावहरू उत्पत्ति भइ नै रहनु यो रूप खण्ड। एउटाको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहनु हो। यो उत्पत्ति भइरहेकोलाई के भनिन्छ? रूप खण्ड। अहिले यहाँ ठोकिँदाको एक प्रकारको, यहाँ ठोकिँदाको एक प्रकारको, जता ठोकेको ठाउँ अनुसारले नयाँ नयाँ उत्पत्ति हुन्छ कि हुन्न? हो। यो नयाँ नयाँ उत्पत्ति भइरहेको रूप हो। के हो? रूप हो। अहिले त यहाँ मैले यसरी बताइदिएँ। अहिले यहाँ अम्लाले यसरी बताइदियो भने शरीरमा त कति छिटो छ। कुन पहिला कुन पछाडि भन्ने पनि छुट्याउन, कुन पहिला कुन पछाडि, कुन अगाडि भयो कुन पछाडि भयो, कुन बनेर बिग्रियो कुन फेरि बन्दैछ, एकुन्टा गर्दै गर्न त किन भन्दा छिटो छ। शरीरभरि छ। जस्तै कि पानी झमझम झमझम परिरहेको पानीका थोपा त भुइँमा झरेका छन्। यहाँ एउटा जमेको तलाउमा, एउटा पोखरीमा पानी बर्सिरहेको छ। पोखरीमा हेरौँ थोपा गिरे भोरीमा त त्यो फकुन्डो जस्तो त हुन्छ कि हुन्न? हो। त्यही पोखरीमा हेरौँ त थोपा कहाँ गिरेको छ, कुन पहिला कुन पछाडि छुट्याउन सकिन्छ त? त्यहाँ के भन्छ? फकुन्डो जस्तो हुँदै हुँदै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै त्यति मात्रै छ। यो शरीरमा पनि त्यस्तै बन्ने बिग्रिने मात्रै छ। हो। त्यो बन्ने बिग्रिने भइरहेको, उत्पत्ति भइरहेको, विनाश भइरहेको हो। यसलाई देखेको म होइन, मेरो होइन, मलाई होइन, हात होइन, खुट्टो होइन, ज्यान होइन, टाउको होइन,
म मेरोदेखि भिन्न भइएको रूपखण्डको स्वभाव। के को स्वभाव? रूपखण्डको स्वभाव हो। यो रूपखण्डको स्वभावलाई जान्ने बित्तिकै रूपमा भएको सत्कार दृष्टि हट्यो। हो यो रूपलाई जान्ने न र ला मलाई के भएको होला। कसैको भर्खर भर्खर समाधि भएर विपसनामा टेक्ने बेलामा विपसनाको निर्मित स्वरूप हुने बेलामा शरीरमा एक जग्गा चरप समाते जस्तो, बटारे जस्तो, ताने जस्तो उता बटारेको छ, मुखे भाङ्यो कि भने जस्तो, गालामा चरप्पै आएर केसले निचारेको छ कि भने जस्तो अनेक प्रकारको स्वभाव पनि हुन्छ। ला मलाई के भएको होला, मलाई के भएको होला भन्दा के आयो? के आयो? बताएको छ धर्म, आफूमा छ दृष्टि। उता त रूप धर्मलाई बतायो नि, रूप धर्म बताउन थाल्यो। तर रूप धर्मलाई नजानेर मलाई के भएको होला, कता लेखसाटे त हुने होइन, कता टछाँसे त हुने होइन। हेर्नुहोस् है, बताएको छ स्वभाव, आफूमा छ दृष्टि। कता लेखसाटे हुने हो कि के हुने हो कि टछाँसे हुने हो कि। मेरो त यहाँ तानेको ताने बटारेको बटारे बनाउँछ। बाहिरबाट हेर्दा पनि मुख पनि बाङ्गे छ कि, मुख गालो पनि तानिएको छ कि हो, यो पनि हुन सक्छ। म होइन, यो त रूपखण्ड हो। मलाई भएको भने यो के खण्ड उत्पत्ति भएको? म होइन, मलाई होइन, मसँग केही मतलब छैन भनेपछि अछट्टै बनाइदिनुहोस् त। जेसुकै होस् न उसको काम उसले गरेको छ। आफ्नो काम हेरिदिने काम, उसको काम रूपको काम रूपले गर्छ, आफूले ज्ञानको काम जान्दिने काम। वेदना खण्डको काम वेदनाले गर्छ, जान्दिने आफ्नो काम। संज्ञा खण्डको काम संज्ञा खण्डले गर्छ, जान्दिने आफ्नो काम। संस्कार खण्ड, विज्ञान खण्डको उसको आफ्नो काम गर्छ। रूपको काम गरेर वेदनाले कहिले पनि गर्दैन। गर्छ त? रूपको काम वेदनाले कहिले पनि गर्दैन। वेदनाको काम पनि रूपले गर्दैन। अनि वेदनाको काम संज्ञाले पनि कहिले पनि, संज्ञा खण्डको काम पनि वेदनाले, वेदनाको काम विज्ञान खण्डले गर्छ त? विज्ञान खण्डको काम वेदनाले सँगै उत्पत्ति भए तापनि आफ्नो काम आफूले गरिरहेका छन्। यिनी पञ्चखण्डले रूपले के काम गरेछ भन्ने बिग्रिने, वेदनाले के काम गरेछ अनुभूति गर्ने बिग्रिने, भोग गर्ने बिग्रिने। दुःख भए पनि भोग गरिदिएको छ, सुख भए पनि भोग गरिदिएको छ, उपेक्षा भए पनि। यिनमा रोजी छाडी छैन। यस्तो चाहिँ भोग गर्छु भनेर वेदनाले रोज्छ त? वेदनाले रोज्दैन। यिनी रोज्ने धर्म होइन। जे भएको छ रूप जस्तो परिवर्तन हुन्छ त्यस्तै यता भोग गरिदिन्छ। अरुण अनुसारको भोग गरेको हुन्छ। अरुण अनुसारको, अरुण भन्ने जान्नुभयो भने आयौं नै, आयौं कति छन्? आयौं कति छन्? छेउटा आयौं भन्नुहोस् त एकपालि। रूप आफूले त भन्यो, पिछेबाट सरसरीमा भन्ने व्यक्ति भनेन भने पनि गल्ती भयो कि भन्ने पनि हुन्छ नि। रूप शब्द गन्ध रस स्पर्श धम्म, यिनलाई के भन्ने? आयौं भने पालितीय शब्द, पाली अपभ्रंश भएको। पालीमा अरुण, अरुण भनिन्छ, आरमण भनिन्छ, आलम्बन पनि भनिन्छ। र हो यो त्यसमा पनि अरुण पनि इट्ठारुण, अनिट्ठारुण, तत्र मध्यतारुण भनेर तीन प्रकारका छन्। इट्ठारुण, अनिट्ठारुण, तत्र मध्यतारुण। र सबैले बुझ्ने गरी सजिलै हिसाबले भन्यो भने इष्टारुण, अनिष्टारुण, तत्र मध्यतारुण। इष्ट अरुण, अनिष्ट अरुण, तत्र मध्यत। इष्ट भनेको के हो? इष्ट फल्ना त हाम्रो त इष्ट हो नि, फल्ना त के हुन्? इष्ट हुन् भनेर त आफ्नै भयो नि इष्ट। किन आफूलाई रुचि लागेका व्यक्ति आफ्ना इष्ट हुन्, इष्ट मित्र हो त। इष्ट अरुण, मन पर्दो अरुण।
अनिष्ट भनेको छ न इष्ट अनिष्ट, मन नपर्दो, चित्त नबुझ्दो। के हो? चित्त नबुझ्दो। चित्त नबुझ्दो व्यक्ति, आफूलाई मन नपरेको व्यक्ति, चित्त नबुझेको व्यक्ति, रिस उठेको व्यक्तिको अनुहार झम्मै देखियो भने कस्तो हुन्छ? चित्त बुझ्छ त? यो अनुहार देख्न नपरे पनि हुन्थ्यो भन्ने हुन्छ कि भन्न? त्यतिखेर भोग गर्नेले त भोग गरेको छ। के भोग गरेको छ भन्दा दुःख वेदना। के वेदना? यदि चित्त बुझ्ने व्यक्ति चित्तबुद्ध अनुहार, मन परेको अनुहार देख्न पाइएको छ भनेदेखि त्यो अनुहार चाहिँ कस्तो हुन्छ? मन पर्यो, इष्ट भयो। के हो? इष्ट भयो। इष्ट अरुण। मन नपरेको अनुहार हो, चित्त नबुझेको अनुहार हो भनेदेखि अनिष्टहरू देख्न नपरे हुन्थ्यो, अनिष्टहरू। यता मन परेको पनि होइन, मन नपरेको पनि ठिकै खाले हो भने चाहिँ तत्र मज्जता। के हो? मन पर्दो अरुण, इष्ट अरुण। मन नपर्दो अरुण, अनिष्ट अरुण। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, त्यो चाहिँ तत्र मज्जता। इष्ट अरुणको आधारबाट पनि वेदना हुन्छ, सुख वेदना। अनिष्ट अरुणको आधारबाट पनि वेदना हुन्छ, दुःख वेदना। न इष्ट न अनिष्टको आधारबाट पनि वेदना हुन्छ, उपेक्षा वेदना हो। त्यसमा मन पर्यो, मन परेन भन्ने चाहिँ वेदनाले होइन, त्यो चाहिँ तणहाले। केले हो? मन पर्यो, केले हो? यो त मन परेन, यो नभए हुन्थ्यो, यो नभएकोलाई चाहिँ, यो अनुहार नभएको चाहिँ मन पर्यो, नभएकोतिर त्यतापट्टि पनि तृष्णा तानिन्छ कि तानिन्न? तृष्णा भन्ने कुरा जहीँ पनि उतानिन आइपुग्छ। अलिकति होस कमजोर भयो त तृष्णा आयो। रोज्ने चाहिँ तृष्णाले, वेदनाले रोज्छ त। वेदनाको काम, वेदना खण्डको काम के हो? भोग गर्ने। राम्रो भए पनि भोग गर्छ, नराम्रो भए पनि, बिचखाले भए पनि, तमोलाई भोजनले देखेर मिठो तरकारी भए पनि जिब्राले भोग गर्छ। सुख वेदनाबाट भोग गर्छ कि गर्दैन? मन नपरेको तरकारी भइदियो भने जिब्राले दुःख वेदनाबाट भोग गर्छ कि गर्दैन? ठिक ठिकै भए पनि उपेक्षा वेदनाबाट भोग गर्छ कि गर्दैन? यो चाहिँ मन पर्यो, यो चाहिँ मन पर्दैन, रोज्ने वेदनाले हो त। त्यसो वेदनाले पनि आफ्नो काम आफै गरिरहेकै छ। रूपले रूपको काम गरेको छ, वेदनाले वेदनाको काम गरेको छ। संज्ञाले सम्झिदिने काम संज्ञाले गरिरहेको छ। राम्रो भने उसले सम्झिन्छ, नराम्रो पनि सम्झिन्छ। या कोही बाटामा आउँदाखेरि टन्टा गरिरहेको देखे पार, टन्टा गरेको अरुण राम्रो हो कि नराम्रो हो? टन्टा गरिरहेको देखे भने त्यो पनि सम्झिन्छ। राम्रो देखे पनि सम्झिन्छ, राम्रो देखे पनि, नराम्रो देखे पनि, बिचखाले देखे पनि उसको काम सम्झिने, उसले पनि रोज्दैन। संज्ञाको काम सम्झिने काम हो। संस्कारको काम नयाँ नयाँ उत्पत्ति फस्स गराइराख्ने काम संस्कारको। जस्तो अरुण छ त्यही गएर फस्स बनाएर उत्पत्ति गराउने काम चाहिँ के को हो? संस्कार बनाउने स्वभाव हो। विज्ञानको काम जान्ने काम हो। विज्ञानको काम जान्ने काम हो। कालो बतायो भने कालो जान्दै छ, सेतो बताए सेतो जान्दै छ, रातो बताए रातो जान्दै छ। विज्ञानको काम जान्ने काम। र यिनी खण्डले मेरो काम भ्याए उसको काम गरिदिन्छु भनेर उतापट्टि जाने छ त? यिनी पाँचवटै सँगै भए तापनि आफ्नो काम आफैले गरिरहेका छन्। अरूको काममा मुछेका, आफ्नो काम आफूले गरिरहेका छन्। त्यसो हुँदा हो यिनी पञ्चखण्डले उसको काम उसले गरिरहेको छ। योगीले योगीको काम गर्ने, योगी पनि यसमा नमुछिने, योगी पनि होइन खण्डमा यिनमा गएर नमुछिने। किन मुछे पार मलाई मेरो म दृष्टि आउँछ हो, त्यो दृष्टि नआउनको लागि नमुछिने। किन हुने? योगीले पनि आफ्नो काम आफूले गर्ने। योगीको काम के हो? जस्तो छ त्यस्तै देख्दिने, जस्तो छ त्यस्तै जान्दिने, जस्तो भएको छ त्यसैलाई हेर्दिने, त्यसैलाई देख्ने, त्यसैलाई जान्ने। त्यहाँभन्दा बढ्तातिर पनि नजाने, त्यहाँभन्दा बढ्तातिर पनि नजाने। अझै के हुन्छ भनेर अन्त खोज्नेतिर पनि
अतीतमा के भएको थियो भनेर पूर्वतिर बितेको घटनालाई पल्टाउनेतिर पनि अगाडि यस्तो हुन पा उस्तो हुन पा यसो गर्न पा त्यता पनि नजाने। किन अनागततिर गइयो भने पनि लोभ आउँछ, अतीततिर गए पनि दोष आउँछ, अतीततिर गए दोष आउँछ, अनागततिर गए पछुपन्नलाई नजाने मोह, पछुपन्नलाई नजाने। त्यही भएर अतीतलाई पनि नसम्झिने। यदि अब ध्यान बस्दा बस्दा कसैलाई म पहिलेदेखि शिविर चढेको भए, पहिलेदेखि मैले यो भेटेको भए, यो धर्म जानेको भए, म पहिला त्यत्तिकै छोडिए, चित्त बुझ्दैन, दोष आउँछ। अनागततिर म अब कोसिस गर्छु, यसो गर्छु, अर्को शिविर पनि म छिट्टै ज्ञान पाइहाल्न पा, यही 10 दिनमै ज्ञान पाइहाल्न पा, लोभ आउँछ। के हुन्छ? अहिले क्षण क्षणमा भइरहेको पछुपनालाई नजाने मोह आउँछ। त्यसो हुँदाखेरि अतीततिर पनि नजाने आफ्नो काम होइन, अनागततिर कल्पना गर्ने पनि आफ्नो काम। अहिले क्षण क्षणमा पछुपन्नमा जे भइरहेछ त्यसैलाई हेर्दैन चाहिँ आफ्नो काम। अहिले जे हुँदैछ, जे भइरहेको छ, जे भइरहेको छ, जे हुँदैछ त्यसलाई मात्रै जान्दैन। त्यसमा म पनि नमुछिने, मेरो पनि नमुछिने, मलाई भन्ने पनि नमुछिने, सप्ताह प्राणी नमुछिकन यता खण्डले उसको काम उसले गरिरहेको छ, रूपले रूपको काम गरेको छ, वेदना खण्डले वेदनाको खण्डको काम गरेको छ, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनै पञ्च खण्डले आफ्नो काम गरेको छ भने योगीले पनि योगीको काम गर्ने। ऊ उत्पत्ति भयो, उत्पत्ति भएकालाई जान्दैन, विनाश भयो, विनाश भएकालाई जान्दैन। योगीको त्यति हो जान्ने, यो बन्ने बिग्रिने मात्र रहेछ। उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो। त्यो उत्पत्तिमा म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी भन्ने छैन, सिर्फ उत्पत्ति विनाश। उसको काम उत्पत्ति विनाश। सहीमा पनि उत्पत्ति विनाश मात्रै छ। उत्पत्ति विनाश मात्रै भएको खण्डलाई योगीहरूले उत्पत्ति विनाश देख्नुभयो भने यथाभूत त जान्नुभयो। यथाभूत जान्नुभयो कि जान्नु भएन? यथाभूत भनेको त बुझ्नुभयो नि। यथा जस्तो भूत भएको छ तथा त्यस्तै नै ज्ञात जान्नु। जस्तो भएछ त्यस्तै जानेकोलाई यथाभूत ज्ञान। जस्तो छ त्यस्तै जानेकालाई यथाभूत ज्ञान। यथाभूत ज्ञान छिप्पियो भने के हुन्छ भन्दा निर्विन्द ज्ञान आउँछ। यथाभूत ज्ञान छिप्पियो भने निर्विन्द ज्ञान, निर्विन्द ज्ञान छिप्पियो भने मार्ग ज्ञान। के ज्ञान? यथाभूत ज्ञान छिप्पियो भने निर्विन्द ज्ञान हुन्छ, निर्विन्द ज्ञान छिप्पियो भने मार्ग ज्ञान हुन्छ। मार्ग ज्ञान हुँदाखेरि त निर्वाण। यिनी तीनटा ज्ञानलाई यथाभूत भनेको सहीलाई जानेको, सहीलाई सही जस्तो छ त्यस्तै जान्ने, आफ्नो कल्पना थप्ने, आफ्नो कल्पना थप्ने, आफ्नो कल्पना थप्ने पनि होइन, सोचेर कल्पना गरेर हेर्ने पनि होइन, यस्तो भइदिए हुन्थ्यो भन्ने त्यता जाने पनि होइन। उत्पत्ति विनाश देखे पार बल्ल सही बाटोमा आइन्छ भन्दाखेरि जाई ताई शरीर भरि देख्न पाप पनि हुन्थ्यो, त्यो पाप पनि हुन्थ्यो, के हुन्थ्यो भनेर परे राख्नुहोस्। अहिले भइरहेकालाई चाहिँ हुन्थ्यो भने त कहिले हो कहिले त कहाँ छ कहाँ थाहा नै छैन नि। अहिले भइरहेको त, अहिले भइरहेकोलाई जान्ने हो भने वर्तमानलाई जानेको हो। त्यो वर्तमान अहिले पछुपन्नालाई जानिएको छ भने मोह आउँछ त, मोह आउँछ त। अहिले पछुपन्नमा भइरहेकोलाई नजानेको मोह, पछुपन्न भइरहेको जान्यो भने मोह आउन्न। मोह भन्ने अविद्या, मोह भन्ने के हो? मोह भन्ने अविद्या। र पछुपन्नलाई क्षण क्षणमा जानिरहेको बेला मोह पनि आउन्न। मोह आएन भने लोभ पनि, लोभतिर पनि ढल्किन्न, यता मोहतिर पनि ढल्किन्न। ढल्किन्छ त? ढल्किन्न। म मेरो नभएपछि, म नभएपछि सत्य दृष्टितिर पनि जाँदैन। अनित्यलाई देखिरहेको बेलामा नित्य छ भने सत्य दृष्टि पनि छैन। अनि क्षण क्षणमा उत्पत्ति भइरहेकोलाई जान्दाखेरि बिग्रेर भ्याइयो भन्ने उच्च दृष्टितिर पनि पुगेन हो नि। सत्य दृष्टि उच्च दृष्टिको बीचमा ज्ञान भयो। ज्ञान कहाँ भयो? हो जो बीचमा भएको ज्ञानलाई मध्यम मार्ग के भनिन्छ? मध्यम मार्ग। यही मध्यम मार्ग नै निर्वाण जाने बाटो हो।
यही मध्यम मार्ग नै निर्वाण जाने बाटो। धर्मचक्रमा पनि भगवानले मध्यम मार्ग नै निर्वाण जाने बाटो। अहिले हो यो मध्यम मार्गमा हेर्ने भने अब मसिनै गरेर हेर्ने भने त अष्टाङ्गिक मार्ग बताउनु भएको छ। 8 अङ्गले पूर्ण भइएको मार्ग। 8 अङ्ग शील मार्गका 3 अङ्ग, समाधि मार्गका 3 अङ्ग, यता प्रज्ञा मार्गका यिनी 8 वटा शील समाधि प्रज्ञा। शील मार्ग 3 अङ्ग त योगीहरू सजिलै भयो। सम्मा वाचा, राम्रो बोल्नु, सही बोल्नु, साँचो बोल्नु, कल्याण हुने वचन मात्रै बोल्नु। सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन। कि आफ्नो कल्याण हुन पर्यो कि अरूको कल्याण हुन पर्यो? आफ्नो अरूको कल्याण हुन पर्यो। हो यो सही वचन बोलेकोलाई सम्मा वाचा। र सही वचन मात्रै बोल्छु, अबदेखि कल्याण नहुने वचनमा बोल्दिन भनेपछि वचनका कसुर पनि हुन्छ नि त। योगीहरूले कस्तो बोल्नुहुन्छ? दोस्रो वाले हो भन्दाखेरि आवाज फेरि घटेर जान्छ योगीहरू। र बोली जसको कम्ती छ उसको गल्ती पनि कम्ती हुन्छ। बोली कम्ती वा गल्ती धेरै हुन्छ? बोली जसको कम्ती छ उसको गल्ती पनि त्यही भएर बोली सकेको कम्ती गर्नु, घटाउनु, बोली सकेको घटाउनु र चाहिएको बोल्नु, चाहिँदो बोल्नु, कल्याण हुने वचन बोल्नु, सही वचन मात्रै बोल्नु। सकेसम्म ध्यान शिविरमा त समाधि प्रज्ञालाई कोसिस गर्ने हो। बोल्दै नबोले झन् राम्रो। बोल्नै परे पनि धर्मको आफूलाई शङ्का लागेको कुरा, नबुझेको कुरा हो यो सोध्ने काम मात्रै गर्नुपर्छ। र बाहिर पनि आफूलाई चाहिएको मात्रै बोल्ने, नचाहिएको बोल्ने बित्तिकै के हुन्छ? गल्ती हुन्छ। ए फल्नु यस्तो अरे नि, फल्नु यस्तो अरे नि, यस्तो भयो अरे नि, थाहा पाउनु भएको थियो। ल हेर्नुहोस् है, थाहा पाउनु भएको थियो, कुरो त्यता जान्छ। न आफ्नो कल्याण छ न अरूको, न आफ्नो कल्याण छ न अरूको कल्याण छ। साँच्चै विद्वानका कानले सुन्ने बित्तिकै यो त बहुतै कुरोटे रहेछ। अरूका कुरा काट्ने व्यक्ति, अरूका कुरा काट्ने व्यक्ति भनेपछि त विद्वानहरूको लागि ऊ कस्तो भयो? डर लाग्दो भयो। भनेर अझै एक एक गरेर ध्यान दिएर सुन्दिन होइन, यो खतरा रहेछ है यो व्यक्ति। विद्वानका अगाडि त डर लाग्दो भयो। किन? अरूका कुरा काम नपाएर अरूका कुरा यस्तो फल्नु उस्तो, अझ थाहा पाउनु भएको थियो भन्दाखेरि त एउटा बर्बादै भयो कि जस्तो नि। त्यस्ता व्यक्ति पनि कोही कोही छन् कि छैनन्? कहाँ धेरै छन् त्यस्ता व्यक्ति? बाहिर, यहाँ त होइन। र त्यस्ता व्यक्ति एउटालाई भन्दा भन्दा त्यही व्यक्ति आइपुग्यो भने पनि फेरि उनी लपक्कै छ, ठिकै छ। किन? उता पनि ठिकै यता पनि साक्ष्य त पर्न पर्यो, साक्ष्य त। अनि त्यहाँबाट यताको व्यक्ति त्यो जसलाई निन्दा गरिन्छ त्यो व्यक्ति टुप्लुकै आइपुग्यो पनि उसँग फेरि ठिकै छ। अनि यताको जो अघि बोल्दै गरेको मान्छे गयो, अनि के चर्चा भयो त्यो? फल्नु अलिकति कुरो उठेछ त्यो है, फेरि त्यत्तिकै यता पनि फेरि। त्यस्ता व्यक्ति पनि छन् कि छैन? छन् कि छन्? र त्यसलाई पनि विचार गर्नुपर्छ। छन् मात्रै भए त पर्वा छैन, छम चाहिँ नहोस् है। छन् कि छम? छम भने पनि अब चाहिँ छमलाई मलाई चाहिँ मेटाइदिनु पर्यो नि। अरू भएको त पर्वा छैन, आफू नहुनलाई चाहिँ कोसिस गर्नु। किन भन्दा कतै कतै हित कल्याण नभइएको छ। न आफूलाई हित हुन्छ न अरूलाई। एउटालाई उडाएर आफूलाई केही मिल्ने छ त? एउटालाई उडाएर आफ्नो कमाइ हुन्छ, सुगति गइन्छ, निर्वाण गइन्छ त? लोकमा पनि फाइदा छैन, लोकोत्तरमा पनि कतै फाइदा छ त? कतै पनि फाइदा छैन। हो त्यसलाई भगवानले भन्नुहुन्छ त्रिच्छन्न कथा। अरे तिनी शब्दहरूलाई त्रिच्छन्न कथा।
तृच्छन भनेको मार्ग ज्ञान फल ज्ञान निर्वाणलाई बन गर्ने चर्चाहरू अरे निर्वाणलाई बन गर्ने चर्चाहरू केलाई बन गर्ने निर्वाणलाई बन गर्ने चर्चाहरू तृच्छन कथा बोली कम्ती भएको व्यक्तिमा त तिनी समस्या आउँदैन आउँछ त बोली कम्ती भएको व्यक्तिमा तिनी समस्या आउँदैन सकेसम्म हो ती कुरा भन्न मात्रै होइन सुन्न पनि नपरू नराम्रो कुरा कहिले पनि सुन्न नपरू हाम्रो अकृति ऋषिको झैं गर्नुपर्छ कसको झैं बालम न पसे न सुनो न च बाले न सवसे सकेसम्म त्यस्ता बाल मूर्खहरूलाई नपसे देख्नै नपरोस् अरे त्यस्तो व्यक्तिको कुराहरू पनि सुन्न नपरो ती व्यक्तिसँग कहिले पनि संगत गर्न नपरो केही विषयको चर्चा सरसल्लाह गर्न पनि कहिले पनि त्यसरी तर्किन्थे पहिला पहिला बोधिसत्वहरू विद्वानहरू त्यसरी तर्किन्थे किन तृच्छन कथाहरू धेरै छ निर्माण विरोध गर्ने मार्ग ज्ञान फल ज्ञानलाई बन गर्ने हो त्यस्ता निर्माण मार्ग ज्ञान फल ज्ञान बन गर्ने कुराहरू कहाँबाट आउँछ भन्दा धेरै बोल्नेबाट आउँछ धेरै बोल्नेबाट आउँछ अरूको कुरा गर्नु परेछ भने चाहिँ गल्ती के छन् सबै थप थप बनाएर बेस्तरी उडा आफ्नो कुरा भन्नु छ भने राम्रो गरेको अलिकति के छ त्यसमा थप थप बनाएर राम्रो बनाएर भनौँ आफूपट्टि चाहिँ राम्रो बढाउँदै ल अरूपट्टि चाहिँ नराम्रो त्यस्तो पनि नबोल्नु सही वचन सत्य वचन कल्याण हुने वचन सही सत्य त हो कल्याण छ कि छैन त्यसलाई पनि हेर्नु अरे सही हो सत्य हो तर कल्याण छ कि छैन त्यो पनि हेर्नु अरे कल्याण छैन भनेदेखि त्यो पनि नबोल्नु अरे अब एउटा व्यक्तिको खुट्टो भाँचेर एक खुट्टाले खोच्याउँदै खोच्याउँदै अप्ठ्यारो हिँडेको छ एक खुट्टो लङ्गडो छ लङ्गडो त अब सही हो कि होइन सत्य हो कि होइन अब त्यसलाई लङ्गडो भनेर आफूलाई के कल्याण छ त सही सत्य भए पनि कल्याण छैन भने त्यो वचन पनि नबोल्नु कल्याण हुने आफ्नो अरूको हित हुने लौकिक लोकोत्तरमा हित कल्याण हुने हो यो वचनलाई भनिन्छ सम्मा वाचा के हो सम्मा वाचा झुटा बोलिएन सही बोल्यो चुक्ली बोलिएन सही बोल्यो रुखो कडा काम नलाग्ने रुखो कडा बोलिएन सही बोल्यो काम नलाग्ने मफतका कुरा गरिएन सही बोल्यो सम्मा वाचा र काम पनि सही प्रकारको सम्मा कमान्तो सही काम प्राण हत्या नगर्ने चोरी नगर्ने व्यभिचार नगर्ने हो यो काम पनि सही प्रकारको काम हो यसलाई भनिन्छ सम्मा कमान्तो आफ्नो एक जन्म अब बाँच्नु त पर्यो जन्मेपछि अब बाँच्न त पर्यो बाँच्नको लागि खान पर्यो खानको लागि खोज्न पर्यो र खानको लागि खोज्न पर्दाखेरि अलिकति अब काम कारबार गर्दाखेरि पनि काम व्यवहार गर्दाखेरि पनि अब यसको लागि तपाईँ हामीले काम व्यवहार गर्नु परेको खण्डमा पनि आफ्नो बाँच्नको लागि काम गर्न परेको त सम्मा आजीवले काम गर्नु अरे कस्तो अन्याय काम नगर्नु न्याय काम गर्नु अन्यायले काम नगर्नु अरे कसैलाई ठगेर छलकपट गरेर झुटा गरेर चोरेर आफ्नो जीविका नगर्नु कुनै निशा पानी रक्सी बेचेर मासु पसल पुरा बुचडी काम गरेर त्यस्तो प्रकारले आफ्नो जीविका नगर्नु राम्रो कामले जीविका गर्नु सम्मा आजीवन र यसरी शिल मार्गमा राम्रो भयो भने बल्ल दुईमा समाधि मार्ग त सर्वप्रथम राम्रो कोशिश राम्रो होस् राम्रो एकाग्रता यिनी तीनटा हुन् सम्मा वायम सम्मा सति सम्मा समाधि यिनमा कोशिश राम्रो हुनु राम्रो कोशिश कस्तालाई चाहिँ राम्रो कोशिश भन्छ भन्दा पहितत्व चित्तम निर्माणलाई प्राप्त गर्ने इच्छाले निर्माणतिर ढल्केको चित्तले आतापी यो भन्दा जरुरत अर्को केही पनि छैन यसैलाई म कोशिश गर्छु भनेर कोशिश गरिएको सही प्रकारको कोशिश निर्माण प्राप्त हुने कोशिश के हुने कोशिश निर्माण प्राप्त हुने कोशिश निर्माणको खातिर कोशिश गरिएको र निर्माण प्राप्त हुनको लागि निर्माणतिर चित्त ढल्काएर यो भन्दा जरुरत अर्को काम केही पनि छैन भनेर गरिएको कोशिश हो यो सम्मा वायम सम्मा सति राम्रो होस् जो निर्माण प्राप्त हुनमा गरिएको जो कोशिश छ त्यो कोशिशमा होस् पनि बारम्बार हुनु
होस पनि बारम्बार है। जस्तै कि निर्माणको खातिर भगवानले महासती पठन सूत्रमा हेर्ने भने अरण्य गतानम वा रुखमूल्य गतानम वा शून्यगार गतानम वा जंगलमा गएर होस् या बुटामुनि बस्दै रहोस् या एकान्त स्थलमा बसेर होस् पलङ्क आबोजित राम्रो प्रकारले आफूले पलङ्क बाँधेर चाहिँ पलेटी मारेर जब यसरी देब्रे हात तल राखेर दाहिने हात माथि चढाएर शरीरलाई सिधा सोझो बनाएर जब एकान्तले बसिन्छ के गराउनु छिप्पिनी गराउनु छिप्पिनी गरी भावना गर्दैनौ र हुरियो पनि छिप्पिनी गरी सती पनि छिप्पिनी गरी होस पनि छिप्पिन पर्यो नि। कतिसम्म छिप्पिन पर्यो भन्दा अहिले त अब तपाईँ हामीले जबरजस्ती होस गर्न परेको छ। सुरुमा मन बाहिर जान्छ कि भनेर पुरा सासलाई भित्र तान्दा होस गरेछ बाहिर निस्किँदा पुरा तरिकाले होस गर्न परेछ नि त। जब होस छिप्पियो भने त होस भइदिएर बस्यो भित्र बस्दा पनि थाहा छ निस्किँदा पनि थाहा छ पहिलाको जस्तो ताकत लाउन पर्ने पनि छैन। त्यस्तै होस छिप्पेर शरीरमा स्वभाव भइरहेकै छ। एकछिन मनलाई बरु बाहिर पठाउँछु भन्दा पनि हुन्न शरीरले नै तानेको हुन्छ यही भइरहेको हुन्छ होस छिप्पिँदै आएपछि। त्यही भएर होसलाई छिप्पिने गरी आफूले बारम्बार सती होस गर्दैनौ। हो यो बारम्बार होस गरिदिएका सम्मा सती के हुन्छ सम्मा सती। जब सती राम्रो भयो भनेदेखि सती अनुसारको समाधि फेरि हुन्छ। मन कतै गएन भने समाधि भयो। समाधि भनेको एकाग्रता हुनु यही श्वास प्रश्वासमा एकाग्रता हुनु। श्वास बाहिर निस्किन्छ भित्र पस्छ बाहिर निस्किन्छ भित्र पस्छ यतिलाई नै जान्ने हो नि। त्यहाँभन्दा बढ्ता निस्केकालाई जान्ने हो। खनिको समाधिबाट नै विपसनातिर जानुपर्छ। जब समाधि भयो मन एकाग्रता भयो जब एकाग्रता भएपछि त बस्न ओर्न पनि आनन्द भयो कि भएन। त्यहाँबाट त चल्ने चटपटाउने छैन। समाधि भयो चल्ने चटपटाउने छैन। यसो गालो चिलाउँदैमा यता कनाउने आउँछ त आउँदैन। कोही कोही योगी हुनुहुन्छ नि यसो बस्नुभयो 5 मिनट भएको छैन यता कनायो अन्त यस्तो खुट्टा फर्कायो अनि फेरि टाउको कनायो। समाधि कतिखेर आउला बिचाराहरूलाई। र आइयो 10 दिन कोसिस गरिन्छ के भनौँ छैन। हुरियो कमजोर भयो हुरियो कमजोर भयो। हुरियो कमजोर हुँदा सती पनि कमजोर भयो। सती कमजोरले गर्दा समाधि पनि सबै कमजोर हुँदा आफै पनि जुन आफ्ना जुन असली चिजहरू हुन पर्ने हुरियो सती समाधि यिनी सबै कमजोर भएपछि आफू पनि कमजोर भयो भनेपछि बाटो पनि कमजोर भयो। पुग्यला निर्वाह नहीं दम शिथिल आरम्भे अरे शिथिल कमजोर प्रकारको कोसिसले त हुँदैन अरे निर्माणको लागि। सुरुकै नै कमजोर भयो भनेपछि छिप्पिने हिसाब त आएन। छिप्पिनेको त कुरै छैन। न उरियो छिप्पिन्छ न सती छिप्पिन्छ न समाधि छिप्पिन्छ। अनि आखिरी छिप्पेन भने आज पनि बस्न दुखै छ भोलि पनि दुखै छ पर्सि पनि दुखै छ। अनि कहाँ पुगिन्छ भन्दा आज त 7 दिन भयो अब भोलि पर्सि निको पछि त पुरा भयो। आज 8 दिन भयो आज 9 दिन भयो अब भोलि 1 दिन त हो। आज 10 दिन हो भोलि त गइन्छ। आखिर जाने दिनको प्रतीक्षा गर्दै बस्दै। र कोही कोही त्यस्ता व्यक्ति पनि हुनुहुन्छ कि हुनुहुन्न होला। म छु भन्नु भने अप्ठ्यारो भयो नि। र अहिले निर्माणको लागि तपाईँ हामीले कोसिस गर्नको लागि यो खाले कमजोर हिसाबले त हुँदैन। साँच्चै नै लौकिकमा धन सम्पत्ति खोज्नलाई त कोसिस गर्नुपर्छ। कहिले यहाँबाट चाप्पेन धाउन पर्यो। चाप्पेनमा पनि भएन भने उता यच्छा ठावे हो कि अनौटा हो कि कहाँ हो कि कता पुग्ने हो। कहिले यहाँबाट गरौटा पुग्न पर्यो। त्यसले पनि भएन भने भ्यान्जीतिर जान पर्यो। दगुर्न पर्छ कि पर्दैन दगुर्न पर्छ। कहिले काहीँ यहाँबाट कुदेर पान्छान ठावे जान पर्यो।
त्यहाँबाट पनि भएन, 22 को गोल थाहा भए पनि जान पर्यो कि परेन, जान पर्यो। फल्लो ट्रेनमा त पत्थर झरेछन् अरे भनेर त्यहाँ लाग्न पर्यो, त्यहाँ पनि भएन भने अर्को जग्गा बदली गर्न पर्यो। लौकिकमा यसो लौकिक धन सम्पत्ति खोज्नलाई त अलिअलि सानोतिनो कोसिसले हुँदैन, साँच्चै कोसिस गर्न पर्छ भने निर्वाणलाई कोसिस गरे झै गरेर हुन्छ त? साँच्चैको कोसिस, पहिलो झपको कोसिस राम्रो होस् न, उता त सजिलो भइजान्छ। पहिलो झपको कोसिस राम्रो भएर सती उरे समाधि छिप्पियो, उत्पत्ति विनाश राम्रो देख्न थाल्यो भनेदेखि उता त सजिलो भयो। उता के भयो? उता सजिलो भयो। ठुलो मुडो काट्न छ, दाउ छ भुत्ते, धारै छैन। धार नभएको दाउ गएर डमडम हिर्काएर अब त्यसलाई छिनाउनु त कहिले हो कहिले। त्यसलाई उद्धिनी गरे अलिकति कोसिस गरेर धारलाई तेज बनाउने भने त जति हिर्का उति काट्छ कि काट्दैन? त्यस्तै यता अब तपाईँ हामीले यिनी काम, क्रोध, लोभ, मोह, माया, दृष्टि, विचिकित्साका यिनी क्लेशहरूलाई मेटाउनु छन्। बलिया क्लेशहरू छन्। आफ्नो सती पनि बोधो, हुरिया पनि, यता समाधि पनि, उता श्रद्धा प्रज्ञा पनि। अनि कसरी चाहिँ गर्ने? त्यसो भएर तेजिलो भएर तेजिलो हतियार फेला पारियो भने त काम छिट्टै नै अगाडि बढ्न सकिँदै सकिन्न। त्यही भएर सुरुमा पहिलो झपको चाहिँ कोसिस अलि राम्रो गर्नु। पहिलो झपको कोसिस राम्रो गरेपछि उता पहिलाको कोसिसले उपकार गरिदिइहाल्छ, उताको कोसिसलाई आफै बढाइदिन्छ। उताको कोसिसलाई आफै बढाइन्छ। केही काम सुरु गर्ने गरिएकै छैन, पहिले खै सकिन्न होला। कोही कोही हुनुहुन्छ अब 1 घण्टा फेरि बस्न पर्यो, खुट्टा दुखिहाल्छन् भनेर यता बनायो, उता गद्दा चाँपो, यता गद्दा चाँपो, अनि उच्चा बनाएर हुन्छ कि खुट्टातिर उच्चा बनाउने कि पछितिर उच्चा बनाउने कि भनौँ। अनि त्यहाँ जति नै उच्चा बनाए पनि एकछिनमा छैन, एकछिनमा। त्यही भएर कसैका आजको गद्दा एक प्रकारको हुन्छ बसाइ, भोलिको यो शरीरलाई जस्तै राख्यो भने दुःख शरीर दुःखै हो नि, सुख शरीर हो र? सुख शरीर हो र? हो। त्यस्ता खाले गर्दा उपासक र उपासिकापट्टि कता धेरै छन्? र विशेष गरी तपाईँ हामीलाई 1 घण्टा भन्ने बित्तिकै त्यो बस्नलाई त्यतापट्टि गएर तागत लिनुहुन्छ। होसतिर तागत, होसतिर तागत, बसाइतिर तागत लिनुभयो। यसरी हुन्छ कि गद्दा उच्चा बनाउने कि के गर्ने कि त्यतातिर तागत लिनुभयो, जुन होसतिर तागतै छैन, होसतिर छैन। अनि त्यहाँ अलिअलि चिलाए पनि यता यसो गऱ्यो, यता कनायो, उता कनायो, अनि ध्यानको समय पुरा भयो भन्ने बित्तिकै यहाँ अवध पुरा भइसकेको छैन, अनि ढोग्न सुरु भइगयो। र योगीहरू पहिलो झपको कोसिस राम्रो गर्नुपर्छ। एक झपको चाहिँ राम्रो भयो, समाधि प्रज्ञा राम्रो भयो, मेसो लाग्यो भनेपछि त मेसो लागिसकेकाले आफै बाटो देखाउँदै लान्छ। त्यहाँबाट त कोसिस उसले नै बढाइदिन्छ। सुरुकै नगर्दाखेरि त कसरी गर्ने भन्ने हुन्छ। जब मेसो लागिसकेपछि दुःख पनि हुँदैन, हुन्छ त? दुःख पनि हुँदैन। त्यसकारणले सम्मा वाचा, सम्मा कमान्छ, सम्मा आजीव शील मार्ग भएपछि सम्मा व्यायाम, सम्मा सती, सम्मा समाधि। समाधि बलियो हुने गरी कोसिस गर्ने। जब समाधि भयो, समाधि भएपछि यता प्रज्ञामा, केमा जाने हो? प्रज्ञा भनेको के हो? यथाभूत जान्नु। केलाई जान्ने हो? जस्तो छ त्यस्तैलाई जान्ने, जे भएको छ त्यसलाई जान्ने, जस्तो स्वभाव छ त्यस्तै स्वभावलाई जान्दिने हो। यसलाई भनिन्छ यथाभूत हो। यो चाहिँ प्रज्ञाको काम हो। प्रज्ञामा त 2 अंग छन्, सम्मा दिट्ठी, सम्मा संकल्प। सही देख्नु, सही विचार हुनु, सही विचारधारा हुनु, सही देख्नु हो। नि दुईटा चाहिँ प्रज्ञा मार्ग। के मार्ग हो? सही विचारधारा भनेको सही मनसिकारलाई भनेको, सही प्रकारको मनसिकार हुनुपर्छ। संकल्प भनेको सही प्रकारको मनसिकार भन्दाखेरि अब योगीहरू यहाँ भारी भयो, बटार जस्तो गालामा यस्तो भयो भनेर गालोलाई लियो भने सही सम्मा संकल्प भयो त? गालो हो त? गालो हो कि पञ्चखण्ड हो? पञ्चखण्ड हो। त्यो त प्रज्ञातिर ढल्किन नदिने, त्यो सम्मा संकल्पको काम हो।
सम्मा संकल्प राम्रो भयो भने सम्मा दिट्ठीले सही देख्छ। सम्मा संकल्प कमजोर छ भने सम्मा दिट्ठीले सही देख्न जस्तै आँखा कमजोर भएका व्यक्तिलाई मसिना अक्षर पढ्न लगाउन पर्यो भने चस्माको सहयोग चाहिन्छ कि चाहिन्न? चस्माको सहयोग चाहिन्छ कि चाहिन्न? आँखा अनुसारको ठिक्क पावर भएको, आँखा अनुसारलाई ठिक्क चस्मा राम्रो छ भनेदेखि अक्षर प्रष्ट देखिन्छ, पढ्न सकिन्छ। यदि ठिक्क अनुसारको पावर भएको चस्मा नै भएन भनेदेखि पढ्न सकिन्छ त? चस्मा रूपी सम्मा संकल्प, आँखा रूपी सम्मा दिट्ठी, आँखा रूपी चस्मा रूपी सम्मा संकल्प हो। यो जग्गामा योगीहरूले विशेष विपश्यना क्षेत्रमा आउँदाखेरि यो चाहिँ धेरै जरुरत छ। जब यहाँ शरीरमा समाधि भयो, एकाग्रता भयो, कानमा के ठोक्यो? मच्छर करायो, मच्छर आयो, मैले टोक्छ होला भयो भने मिथ्या संकल्प के भयो? मच्छर भन्ने बित्तिकै के भयो? साँच्चैमा मच्छर छ त? अरे गरेको केले जानेको छ? यहाँ स्वत विज्ञानले जानेको छ कि छैन? कानमा मच्छर ठोकिन्छ कि शब्द ठोकिन्छ? त्यसो मच्छर ठोकेको कि शब्द ठोकेको? शब्द ठोक्यो, सुनेको मनोभाव बिग्रियो, शब्द ठोक्यो, सुनेको मनोभाव बिग्रियो भनेर जान्ने भने मच्छर छ त? शब्द ठोक्यो भनेर नजानेको मच्छर करायो, अब कहाँ आएर बस्छ, मैला टोक्छ होला, त्यता गयो भने मिथ्या संकल्प के भयो? मिथ्या संकल्प। शब्द पनि जानिएन, यता शब्द आएर कानमा ठोकिनेतिर पनि गइएन, मच्छर आएर टोक्नेतिर गइयो। मच्छर आएर टोक्नेतिर गयो, त्यसैमा यहाँ चिलाउन थाल्यो भने यहीँनिर टोकेछ, मच्छरले टोक्यो, मच्छरले यहाँ मच्छरले टोकेको कि केमा के टोकेको? र किताबमा सम्मा संकल्प, सम्मा दिट्ठी, अष्टाङ्गिक मार्ग के भनेर परर भन्न जान्दैमा हुँदैन, बुझ्न जान्नुपर्छ। भन्न जान्दैमा राम्रो कोसिस गरेर सुन्नुहोस्। अहिले यहाँ ठोक्यो, फट भयो, कायमा ठोक्यो, फट भयो। अब यहाँबाट योगीहरूले विपश्यनाले हेर्दाखेरि यहाँनिर के छ भन्दा यहाँ यता फर्ब छ, यता काय छ, दुईटा यहाँ फस्क ठोकिएको छ, त्यहाँबाट चिसो उत्पत्ति भएको छ। यसलाई चाहिँ हेर्दाखेरि योगीहरूले केलाई हेर्ने? कटौरालाई हेर्ने कि हातलाई हेर्ने कि यहाँ चिसो उत्पत्ति भएकालाई हेर्ने? चिसो उत्पत्ति भएकालाई। हो यो चिसो, चिसो चाहिँ यो फर्ब हो त? हो यो फर्ब हो त चिसो? त्यसो अघिको त्यो चिसो यहाँ काय हो त? हात हो त? चिसो के हो? चिसो के हो? अहिले यहाँ दुई ठोकेर अहिले फटबल काय दुई कारण जुटेर यहाँ चिसो उत्पत्ति भएको। फटबल काय दुई कारण जुटेर के भएको? चिसो उत्पत्ति भएको। त्यो चिसो यो कटौरो जस्तो छ? त्यो चिसो हात जस्तो छ? त्यसो चिसो चाहिँ हातमा भएको कि कहाँ भएको? कायमा। कहाँ भएको? कायमा भयो। कहाँ भयो? कायमा चिसो उत्पत्ति भयो। हो यो कायमा चिसो उत्पत्ति भयो भनेर त्यो चिसो अघि चिसो थियो त? अहिले उत्पत्ति भएको हुँदाखेरि त्यो चिसो पुरानो हो कि नयाँ हो? नयाँ उत्पत्ति हुने स्वभावलाई के खण्ड भनिन्छ? के खण्ड भनिन्छ? हो त्यो चिसोलाई आफूले शीतल शीतल भयो भनेर शीतलले अनुभूति गर्ने भने सुख वेदना, जाडो भयो चिसो भनेर दुःखले अनुभूति गरे दुःख वेदना, त्यता पनि नगइकन बिचकाले अनुभूति गरे चिसोभित्र अनुभूति गर्ने वेदना पनि छ कि छैन? वेदना भनेको त्यो अनुभूति गर्ने, अनुभूति स्वभाव, वेदना स्वभाव। रूपले रूपको काम गरेको छ, वेदनाले वेदनाको काम गरेछ है। योगीहरूले मैले काय अनुपासना हेर्ने कि वेदना अनुपासना हेर्ने कि चित्त अनुपासना हेर्ने कि जाने धम्म अनुपासना हेर्ने कि के हेर्ने भन्न पर्दैन।
तमहुले जे देख्नुहुन्छ जस्तालाई प्रष्ट जानुहुन्छ त्यहीबाट हेर्दै जानुहोस्, त्यो चाहिँ तमहुलाई सजिलो। यदि तमहुलाई चिज नयाँ उत्पत्ति भइरहेको प्रष्ट छ भने हेर्दै जानुहोस्, त्यो पनि विपसना नै हो, कायानुपसना हो। त्यसको अनुभूतिलाई जान्नुहुन्छ भने त्यो पनि ठिकै छ, वेदनानुपसना भइरहेकै हुन्छ। जुनलाई हेऱ्यो भने आफूले प्रष्ट देखेर त्यसको स्वभावलाई प्रष्ट जान्यो भने ज्ञान भइजान्छ। प्रष्ट नजानुन्जेल त ज्ञान हुँदैन, हुन्छ त? प्रष्ट नजानुन्जेल त ज्ञान हुँदैन, हुन्छ त? हुँदैन। त्यसो हुँदा यहाँ ठोकिँदाखेरि जो चिसो उत्पत्ति भयो त्यो चिसो हात पनि होइन, खुट्टो पनि होइन, ज्यान पनि होइन, म पनि होइन, मेरो पनि होइन, मलाई पनि, म मेरो मलाईदेखि हात खुट्टा ज्यान टाउकोदेखि अछट्टै भइएको चिसो स्वभाव के हो? हो त्यो चिसो स्वभाव केही मतलब छ त? आफूसँग केही मतलब छ त? केही मतलब नभएकालाई मतलब नभएकै जग्गामा राख्दैनौ, उसको स्वभाव ऊ हो नि त। आफ्नो काम चाहिँ के हो? चिसो भएकालाई जान्दिनु, बिग्रेकालाई जान्दिनु, जो भयो त्यसैलाई जान्दिनु, जुन बिग्रियो त्यसैलाई जान्दिनु। बन्यो बिग्रियो, बन्यो बिग्रियो, गएर नमुछिनु, त्यसमा गएर नमुछिनु। मुच्छेदेखि दृष्टि आउँछ, तृष्णा आउँछ, दृष्टि आउँछ, यिनी क्लेश आउँछन्। नमुछिने भने, नमुछिकन अछट्टै त्यसको स्वभावलाई जान्ने भने ज्ञान हुन्छ। हो त्यतिखेर सम्मा संकल्पको काम के हो भन्दा हात पानी नलिने, हात कटौरो केही नलिकन त्यसको स्वभावलाई मात्रै, अछट्टै स्वभावलाई मात्रै, स्वभावतिर मात्रै ढल्काइदिने काम चाहिँ सम्मा संकल्प हो। त्यो स्वभावको उदयवय देख्ने काम चाहिँ सम्मा दिट्ठी, यिनी चाहिँ प्रज्ञा मार्ग। के मार्ग? शील मार्ग पनि सफल भयो, समाधि मार्ग पनि सफल भयो, प्रज्ञा मार्ग पनि सही उत्पत्ति बिना देखियो भने अष्टाङ्गिक मार्ग भयो कि भएन? मध्यम मार्गमा आइजो। भगवानले भनेको मध्यम मार्ग नै यही हो। अयमेव अर्यो अष्टाङ्गिको मगो, यही नै आर्य अष्टाङ्गिक मार्ग हो। हो आर्य अष्टाङ्गिक मार्ग मध्यममा आउँदाखेरि निर्माण पनि कहाँ छ भन्दा मध्यममा छ। निर्माण पनि कहाँ छ? आफू पनि कहाँ आयो? निर्माण पनि कहाँ छ? आफू पनि कहाँ आयो? त्यसो हुँदा निर्माणको छेउमा, निर्माणको छेउमा जब त्यहाँसम्म आइपुगेको छैन भने निर्माण त कहाँ हो, कहाँ छ? मध्यममा आइपुग्यो भने त नजिकमै, मध्यममा आइ नपुग्नेसम्म त निर्माण त कहाँ छ? कहाँ? निर्माण मुक्ति हुन कहाँ सजिलो छ, मामुली छ र? कोही कोही हुन्छ नि त पहिलाका पुर्खाहरू, मुक्ति भन्ने शब्द त्यति सजिलो छ, 10,000 वर्ष तपस्या गरेर त मुक्ति भएनन्। हाम्रो बस्तीमा पहिलाका बुढा पुरानाहरू चर्चा गरेको सुनेको नि, 10,000 वर्ष तपस्या गरेर त कसो अरे? 10,000 होइन, 20,000 तपस्या गरे पनि सही मार्ग मध्यमा नआउन्जेल त मुक्ति हुन्छ नि त? सही मध्यमा नआउन्जेल त मुक्ति हुन्छ नि त? हुँदैनन्। आफ्ना जटा दारीमा चराले अन्डा पारेर बच्चा बनाएर हुर्काएर उडाएर ल्याए पनि सही बाटोमा नआउन्जेल मुक्ति हुन्छ नि त? हुँदैनन्। सही बाटो पो हुनुपर्छ, मध्यम, सही मध्यम मार्ग हुनुपर्छ। मध्यम मार्ग नभई त हुँदैन। अब त्यही पुर्खाहरूले पहिला जानेका 10,000 वर्ष तपस्या बसे भने अनि के गरे? अब वरदान मागे, अनि त्यहाँबाट हिँडे, भिक्षाटन अलिकति केही चित्त बुझेन भने सरापे, के गरे? अब त्यही जानेका छन्। जुन मध्य मार्ग आचरण के हो भने जानेकै, अनि नजान्दाखेरि अरूले यसो गरे भने इतिहास मात्रै सुने। मुक्ति भन्ने कहाँ मामुली छ, सजिलै कहाँ पुगिन्छ? अझ कोही कोही छन् आँखा चिम्म गरेर धुमधुम्दी बसेर पुग्ने भएदेखि के दुःख हुन्थ्यो र? अरे योगीहरू आँखा चिम्म गरेर धुमधुम्दी बसेर निर्माण पुगिन्छ कि पुगिन्न? आँखा चिम्म गरेर धुमधुम्दी बसेर पुगिन्छ त? आँखा चिम्म गरेर धुमधुम्दी बसेर पुग्न त पुगिन्न, त्यो त ठिकै भनेको, त्यसरी त हुन्न। तर आँखा चिम्म गरेर धुमधुम्दी बसेर यसमा अष्टाङ्गिक मार्ग मुताबिक आचरण गर्दै मध्यम मार्गबाट हिँड्यो भने चाहिँ बसेर मात्रै त। म पनि ध्यान शिविर चढेँ नि, म पनि कति अच्याङ भइसक्यो, त्यो अच्याङले मात्रै हुन्न, मध्यम मार्ग हुनुपर्छ। नभए त अच्याङ 10 अच्याङ भयो भने पनि 12 पाली भयो भने पनि जति नै भने पनि मध्यममा आएको छैन भने त त्यो पनि आफ्नो यति पाली भयो भनेर अमला मात्ने मात्रै छ।
सही मध्यम मार्गमा हिँड्न जान्नुपर्छ। मध्यम भन्ने बुझ्नुभयो भने कटोरो र हातको मध्यममा के छ? यहाँ स्वभाव। कटोरो र हातको मध्यममा के छ? हो त्यो स्वभावलाई म भन्नेतिर पनि नतान्ने, मेरोतिर पनि नतान्निकन, तृष्णाले पनि नतान्निकन, द्वेषले पनि नतान्निकन मध्यमबाट स्वभावलाई बिग्रेकोलाई जान्दै गएको चाहिँ मध्यम बाटो। के बाटो? मध्यम बाटो। र हो यो मध्यम मार्ग हिँड्दाखेरि यिनी स्वभाव त यहाँ शरीरभरि छँदैछन्। उत्पत्ति हुन्छ आँखामा, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, मनमा। खण्ड त यतिमै उत्पत्ति हुन्छ, यति शरीरमै हेर्दै हुन्छ, त्यहाँभन्दा पर हेर्न पनि यति शरीरमा हेर्दै भयो। देख्ने यता आँखामा उत्पत्ति हुन्छ, आँखाबाट नतान्निनको लागि यसकै अनित्य हेर्दैन। कानमा सुन्ने उत्पत्ति हुन्छ, कानबाट नतान्निनको लागि कानमा भएकै अनित्यलाई हेर्दैन। नाकमा गन्ध उत्पत्ति हुन्छ, त्यो गन्धको आडबाट नतानिनको लागि त्यसको उत्पत्ति विनाशलाई हेर्दैन। जिब्रामा रस उत्पत्ति हुन्छ, त्यो रसमा मिठो नमिठोतिर नतानिनको लागि त्यसको उत्पत्ति विनाशलाई हेर्दैन। कायमा शीतल भन्ने पनि हुन्छ, दुःख भन्ने पनि हुन्छ, पोल्ने भन्ने पनि हुन्छ, झमझमाउने भन्ने पनि हुन्छ, शीतका आन्यो भन्ने पनि हुन्छ, खपी नसक्नु दुख्यो भन्ने पनि हुन्छ। अनेक प्रकारको स्वभाव त कायभरि छ कि छैन? त्यसमा नतान्नको लागि कायको पनि, कायमा उत्पत्ति भएको खण्डलाई पनि उत्पत्ति विनाश हेर्दिने। मनमा सोचाइ हुन्छ, सोचाइ भयो भने लहर तानिन्छ। हो त्यो सोचाइको लहर नतानिनको लागि उत्पत्ति भएको मनलाई पनि विनाश भएको जान्दिरहने। जहाँ उत्पत्ति हुन्छ त्यही उत्पत्ति विनाश हेर्दै जानुहोस् त। तानिने जग्गा छ त? जहाँ उत्पत्ति हुन्छ त्यही हेरिदिनुहोस्, जहाँ उत्पत्ति हुन्छ त्यही हेरिदिनुहोस्। कहाँ हेर्छु पहिला अनि अर्को पालि कहाँ हेर्छु, त्यहाँ पछि कहाँ हेर्छु, भाग लगाइराख्नु पर्ने। किन भाग लगाउँदै कति उत्पत्ति विनाश भएर तानिसकेको थाहा नै हुँदैन। जहाँ उत्पत्ति हुन्छ त्यही हेरिदिनु, जहाँ उत्पत्ति हुन्छ त्यही हेरिदिनु। उत्पत्ति भयो विनाश भयो जानियो, उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान, एकनाश उत्पत्ति विनाश ज्ञान। उत्पत्ति विनाश ज्ञान भयो भने क्लेश आउने बाटो छ त? यदि उत्पत्ति विनाश ज्ञान भएन भने उत्पत्ति विनाश क्लेश यसरी आउँछ। यसमा ज्ञान भइदैन भने यता उत्पत्ति विनाश उसको स्वभाव उ चलिरहेको छ अनि त्यसमा तानिने क्लेश। यदि उत्पत्ति विनाश ज्ञान भएछ भने क्लेश आउन पाउँछ त? क्लेश आउन पाएन। किन भन्दा मध्यममा क्लेश छैन। मध्यम मार्गमा क्लेश, मध्यम मार्गमा के चाहिँ छ? चक्षु करणी ज्ञान करणी भन्नुहोस् त। यति नै हो। उपसमाय अभिन्याय सम्बोधाय निब्बानाय। तमलाई आइरहेकै छ। चक्षु करणी ज्ञानका आँखा खुल्छन् यहाँनिर। ज्ञान करणी ज्ञान खुल्छ, सहीलाई जान्ने परमार्थ जान्ने ज्ञान हुन्छ। चक्षु करणी ज्ञान करणी अरे उपसमाय अभिन्याय क्लेश निभेको पनि जान्ने ज्ञान हुन्छ। क्लेश निभ्ने पनि यही मार्ग हो। क्लेश निभेको जान्ने ज्ञान हुने पनि यही मार्ग हो। सम्बोधाय बोधि ज्ञान हुने या मार्ग ज्ञान फल ज्ञान हुने पनि यही मध्य मार्ग हो। निब्बानाय समर्थति निर्माण पुर्याउने पनि यही मध्य मार्ग हो। यो मध्य मार्गमा के छ? आँखा खुल्छन्, ज्ञान खुल्छ, क्लेश निप्छ, क्लेश निभेकोलाई जान्दछ, क्लेश निभेको जानेर निर्माण पुर्याउँछ। मध्य मार्गमा क्लेश आउने छ त? यदि ज्ञान भएन भने उत्पत्ति विनाश क्लेश, उत्पत्ति विनाश क्लेश, उत्पत्ति विनाश 2 खण्डमा क्लेश 3 खण्डमा, उत्पत्ति विनाश 2 खण्डमा क्लेश सन्धि भइरहन्छ। यता सन्धि भयो भने उता अनागतमा फेरि जातिसँग गएर सन्धि हुन्छ कि हुन्न? यहीको सन्धिबाट आफूले काट्ने भने अहिले नै सन्धिबाट काट्यो भने कारण काटिसकेपछि फेरि जातिमा पुग्छ त? त्यही भएर उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान एकनाथ यसरी गएकोलाई मध्यम मार्ग भनिन्छ। के मार्ग भनिन्छ? हो। मध्यम मार्ग सुरुको हेर्ने बित्तिकै उत्पत्ति विनाश देखिन्छ। उत्पत्ति विनाश देख्ने बित्तिकै यथाभूत ज्ञान भयो। यथाभूत जस्तो छ त्यस्तै जान्यो। जब जस्तो छ त्यस्तै जानेपछि कस्तो चाहिँ छ त भन्दा बन्ने बिग्रिने योगीहरू ध्यान बस्दा बस्दै कुनै भगवान बन्ने बिग्रिने मात्रै छ। अहिले हेरे पनि बन्ने बिग्रिने, आज हेरे पनि त्यही, भोलि हेरे पनि त्यही बन्ने बिग्रिने, पर्सि हेरे पनि त्यही बन्ने बिग्रिने।
हेर्दा हेर्दै हेर्दा हेर्दै बन्यो भन्ने बित्तिकै बिग्रिसकेको छ। कुनै रसिलो पनि, कतै काम लाग्ने पनि, काम लगाउने ठाउँ पनि, काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन भन्ने जान्दाखेरि बल्ल दुःख सत्यलाई त्यतिखेर भेटाइयो। भन्दैले दुःख सत्य भन्नु त हो त, दुःख रहेछ, खुट्टा दुखेर कम्मर दुखेर, त्यो खाले दुःख सत्य हो त हो। त्यो दुःख त तपाईँ हामीले मात्रै होइन, पशुले पनि सबैले जान्दछन् त्यो दुःख। अघि भनेको कति काम नै नलाग्ने भएर बनेछ बिग्रेछ, बनेछ बिग्रेछ, कहीँ काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि। किन भन्दा बन्यो भन्दा बिग्रिसक्यो, बिग्रियो त फेरि बन्यो, बन्यो त बिग्रियो, बन्ने बिग्रिने मात्रै छ भने काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि हो। त्यो जान्दा बल्ल दुःख सत्य, दुःख मात्रै रहेछ, दुःख मात्रै। दुःखको सिवाय अरू केही पनि छैन, दुःखलाई छोडेर अरू हुने कुरा केही पनि छैन। धनी माने धेरै सम्पत्ति भए पनि के हो यही बन्ने बिग्रिने दुःख, राजा भए पनि के हो यही बन्ने बिग्रिने दुःख, देवता भए पनि के हो यही बन्ने बिग्रिने दुःख। अब के चाहिँ हुने इच्छा छ, के चाहिँ हुने इच्छा छ? माया लाग्दो छ शरीर, त्यतिखेर त माया लाग्दो भने रोइन त दुःख दिने मात्रै रहेछ। उत्तेजना नभेट्दाखेरि त माया लाग्दो छ नि। ऐना अगाडि एउटा चाहिँ ठडाउन पाएर बस्न थाल्यो भनेदेखि कति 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 दामका कुन कुन देशकाहरू मुखमा लगाउने, के गर्ने, कस्ती भयो, राम्री भयो कि राम्रो भयो कि, कस्तै लगाउँदा कस्तो देखिन्छ, कपाल कस्तो कोर्नी, अनि यो अनुसारको कपडा कस्तो खाले राम्रो बनाउनलाई। जति नै बनायो भने यो बनेर बिग्रिने दुःख मात्रै हो भन्ने छर्लङ्ग जानेपछि साँच्चै राम्रो भन्ने छैन भन्ने ज्ञानमा प्रष्ट हुन्छ कि हुन्न? राम्रो भन्ने छैन भनेर ज्ञानमा प्रष्ट भएपछि भयो भने तान्ने नीतिर पुग्छ त? यो शरीर यस्तो शरीर अझै पनि मिले हुन्थ्यो भन्ने हुन्छ त? अर्को जन्म यस्तो हुन पा भन्ने पनि आउँछ त? यही शरीर पनि दुःखै दुःख, चाहिएन यो दुःख, यो चाहिएन दुःख भनेपछि अर्को बस्न सकिन्छ त? अनि के हुन थाल्छ भन्दा निबिन्ददी दिगदारी हुन्छ। चाहिएन, म यो शरीर पनि चाहिएन, संसार पनि केही पनि, अर्को जन्म पनि चाहिएन, सिर्फ यो दुःखबाट छुटकारा हुन मात्रै चाहियो, अरू केही पनि चाहिएन। दुःख भने त हो त्यो जग्गा पुग्दा निर्विन्द ज्ञान। जब त्यो निर्विन्द ज्ञानबाट भावना गर्दै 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 निर्विन्द ज्ञान छिपेपछि चाहिएन ज्ञानले सम्पूर्ण दुःखलाई झट्टै निभाइदिएर यता निर्वाणलाई साक्षात्कार गर्दाखेरि चाहिँ मार्ग ज्ञान। के ज्ञान हो? मार्ग ज्ञान। त्यही भएर पश्चात भूमि लग्न वटम परिचजित्वा मग्ग समाधिति उपजति, यो संयुक्त अर्थ कथामा जब यसरी विपसना गर्दै गर्दै चाहिएन भन्ने जब दिगदारी भएर चाहिँ यो खण्डलाई हेर्दा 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 दिक्क भएर चाहिएन चाहिएन चाहिएनमा पुगिसक्यो। अनि त्यतिखेर के गर्छ भन्दा चाहिएन भने पनि अर्को अर्कै पनि छैन, त्यही बन्ने बिग्रिने मात्रै छ। साँच्चैको अर्कै पनि पाइएको सिर्फ विपसना ज्ञान भावना भइरहेछ, निर्माणको आड मिलेको यही दुःख मात्रै छ। हो दुःख हुँदा दिक्क हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै चाहिएन। जब यसबाट त्यो चाहिन्छ भने यो तृष्णा अनुसार तृष्णालाई पनि काट्दिन्छ। त्यो बेला बल्ल अरे त्यो बेला बल्ल विपसना ज्ञान पनि छिप्यो, फट्टै मार्ग ज्ञान भएर पश्चात भूमि लब्धम वट्टम, पश्चात त्यहाँ पछिबाट बल्ल अरे भूमि लब्धम निर्वाणको आड पाएको ज्ञान भइदिन्छ। र वट्टम अघि भइएको यो बन्ने बिग्रिने भइरहेको यो पञ्चखण्ड वट्ट दुःखलाई अरे परिचजित्वा त्याग दिन्छ। अरे के गरिदिन्छ? त्याग दिन्छ। के को भन्दा निर्वाणको आड गरोस् भनेर चाहिँ आफू बराबर दोषतिर पनि नढल्की लोभतिर नढल्की हेर्न सक्दै गएपछि बल्ल त्यतिखेर बल्ल निर्वाणको आड पाउँछ। अरे निर्वाणको आड पाएपछि अघिको त्यो वट्ट दुःखलाई त्याग दिन्छ। त्यागेर बल्ल निर्वाणलाई साक्षात्कार गर्ने यता मग्ग समाधिति उत्पत्ति हुन्छ संयुक्त अर्थ कथामा। र योगीहरूले पनि त्यही प्रकारले आचरण गर्दै गयो भने चाहिँ निर्वाण मिल्छ कि मिल्दैन? 1 घण्टा कटाउन ध्यान बस्यो भने चाहिँ मिल्दैन। अब यो शिविर त आज अन्तिम भइरहेको छ र फेरि शिविरमा पनि नयाँ योगीहरू अलिकति 2-3 शिविर चढ्नुभयो भने बल्ल अलिक प्रष्ट हुन्छ र शिविर अझै चढ्न पनि कोसिस गर्नु होला भन्दै
र अहिले जो बताइएको मध्यम मार्गलाई मध्यम मुताबिक आचरण गरेर सबैले निर्माण प्राप्त गर्न सक्ने पुण्य बनोस् भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु।